अघिल्लो भिडियो चाहिँ हामीले भेक्टर रिलेसनमा हामीले चाहिने मेन कन्सेप्टहरू सबै हेरिसक्यौँ र हामीले डट प्रडक्ट र क्रस प्रडक्टको बारेमा अलिअलि बुझ्यौँ र अब चाहिँ हामी एक्सर्साइजमा जानेछौँ र हामीले अलिअलि केही कन्सेप्टहरू बुझ्न छुटेको छ भने त्यो एक्सर्साइजको क्वेसनहरू गर्दा चाहिँ कन्सेप्टहरू जानिनेछ है। हाम्रो एक्सर्साइज चाहिँ 12.1 छ, यो चाहिँ सुकुन्द पब्लिकेसनको बेसिक म्याथमेटिक्समा र बुक फरक भयो फरक पर्दैन है। म क्वेसन अपलोड गरिदिनेछु, क्वेसन यदि लिङ्कमा छैन भने कमेन्ट गर्नु होला र हामी एक्सर्साइज स्टार्ट गरौँ है त। र हाम्रो 1 नम्बरमा के भन्छ भन्दा फाइन्ड द भेक्टर एन्ड युनिट भेक्टर भनेछ है। हेर्नु है, फाइन्ड भेक्टर एन्ड युनिट भेक्टर परपेन्डिकुलर टु फलोइङ भनेछ। हेर्नु है, हामीलाई दुईवटा भेक्टरहरू दिन्छ, ती दुईवटा भेक्टरसँग परपेन्डिकुलर भेक्टर निकाल्नु पऱ्यो अनि त्यसपछि ती दुईवटा भेक्टरको युनिट भेक्टर निकाल्नु पऱ्यो क्या हामीलाई क्वेसनले भनेको है। र हाम्रो क्वेसनमा चाहिँ आई नम्बरमा चाहिँ 4 - 2 3 अनि त्यसपछि चाहिँ 5 1 र -4 दिएको छ है। र यसलाई हामी कसरी गर्ने है त, र हामीले यसलाई चाहिँ ए भेक्टर मानिदिउँ। ए भेक्टरलाई चाहिँ भेक्टरको फर्ममा यसरी लेख्दा पनि हुन्छ, नत्र आइजेके को फर्ममा लेख्दा नि हुन्छ। म चाहिँ आइजेके को फर्ममा लेखिदिन्छु है यसलाई। 4i - 2j + 3k एक्स वाइ र जेडको कोअर्डिनेटहरू दिएछ होइन। बी भेक्टर भनेको हाम्रो के हुन्छ 5i भेक्टर प्लस जे भेक्टर -4k भेक्टर। यो बुझ्नु भयो नि होइन। हाम्रो के हुन्छ भन्दा हाम्रो मानव ए भेक्टर हो, यो बी भेक्टर भयो होइन। यी दुईवटासँग परपेन्डिकुलर हुने भेक्टर भनेको एसँग नि परपेन्डिकुलर बीसँग नि परपेन्डिकुलर होइन। र दुईटैसँग परपेन्डिकुलर हुने भेक्टर भनेको हाम्रो के हो, यी दुईवटाको क्रस प्रोडक्ट हो। त्यही भएर हामीले क्रस प्रोडक्ट निकालौँ। र क्रस प्रोडक्ट निकाल्ने तरिका मैले अघिल्लो भिडियोमा बुझाएको थिएँ र त्यसको यहीँ पनि देखिएको छ है। हेर्नु त, A1 A2 A3 B1 B2 B3 छ भने हामीले कसरी गर्छौँ, आइजेके माथि लेख्छौँ अनि त्यसपछि यसरी यिनीहरूलाई लेखेर अनि हामीले क्रस प्रोडक्ट निकाल्छौँ। डिटर्मिनेन्ट निकालेपछि क्रस प्रोडक्टको म्याग्निट्युड आउँछ। बुझ्नुभयो नि होइन। र क्रस प्रोडक्ट आउँछ अनि त्यसको म्याग्निट्युड निकाल्न पनि सिकाइसकेको छ है। अघिल्लो भिडियो एकचोटि नछुटाउनु होला है। र म यहाँ गरिदिन्छु आई जे अनि के लेखेँ होइन मैले यहाँ 4 - 2 3 कोफिसियन्टहरू अथवा यहाँ माथि क्वेसनमा हेर्दा नि हुन्छ 5 1 -4। र मलाई लाग्छ बुझ्नु होला है। म यसलाई फेरि यतापट्टि पनि लेख्छु है। ए भेक्टर क्रस बी भेक्टर इक्वल्स आई जे के अनि 4 - 2 र 3 5 1 र -4 यस्तो छ होइन हाम्रो क्वेसन। म चाहिँ अब हेर्नु है, मैले यहाँ सल्भ गर्दै गएको थिएँ कि, तर मैले यहाँ हल्का बिगाएर रहेछु, यहाँ साइन बिगाएर रहेछु है। त्यही भएर म करेक्सनहरू तपाईँले बुझाउँछु है। हेर्नु है, हाम्रो क्वेसनमा चाहिँ यो छ होइन। अब हामीले यो गर्नको लागि आई भेक्टर टाइम्स आई भेक्टरको रो र कोलम हटाउँछौँ, यो बाँकी रहेको लेख्छौँ है। डिटर्मिनेन्ट माइनस लेख्छौँ बिचमा, जे लेख्छौँ। त्यसपछि जेको रो र कोलम हटाएपछि 4 5 3 र -4 बच्यो है। त्यसपछि के टाइम्स के को रो र कोलम हटाएपछि यो बच्यो। बुझ्नुभयो नि होइन। र यसलाई सल्भ गरौँ, यो इन्टु यो माइनस यो इन्टु यो गर्छौँ। यहाँ पनि यो इन्टु यो भनेको -16 -15 होइन। यहाँबाट -31 आउँछ प्लस 4 × 4 -5 इन्टु -2 -10 है। र यिनीहरू सल्भ गरेर चाहिँ हामीले 5 अनि -31 र 14 आयो है। -31 हेर्नु है, माइनस छ यहाँ पनि माइनस छ, माइनस प्लस हुन्छ हाम्रो +31 हुन्छ। 5 31 र 14 आयो। बुझ्नुभयो नि होइन। यसरी चाहिँ हामीले भेक्टर क्रस बी भेक्टर निकाल्यौँ। अब यहाँ पनि हाम्रो के हुन्छ करेक्सन गर्नुपर्ने हुन्छ है। अब युनिट भेक्टर भनेको पासहरू भेक्टर डिभाइड बाइ म्याग्निट्युड हो है। अब हाम्रो म्याग्निट्युड निकाल्यौँ, त्यसको लागि म्याग्निट्युड भनेको ए भेक्टर क्रस बी भेक्टरको म्याग्निट्युड त्यो भनेको यसको स्क्वायर 31 को स्क्वायर 14 को स्क्वायरको सम। र यसलाई हामीले सल्भ गर्दाखेरि चाहिँ हाम्रो √118 आउँछ है। र यहाँ पनि करेक्सन गर्छु म। 5 5 भेक्टर डिभाइड बाइ म्याग्निट्युड हो नि त। भेक्टर भनेको हाम्रो यो छ 5 5 + 31j + 14 के छ डिभाइड बाइ √1182 हुन्छ होइन। र हामीले यति गरेर छोडिदिँदा हुन्छ। र यो चाहिँ हाम्रो युनिट भेक्टर आयो। बुझ्नुभयो नि होइन। यसरी चाहिँ हामीले 1 को ए को गर्न सकिन्छ है। मलाई लाग्छ तपाईँले बुझ्नुभयो होला नि होइन। र हामी बी नम्बरको पनि गरौँ है त। र हाम्रो 1 नम्बरको आई नम्बरमा चाहिँ के छ है, एक्सर्साइज चाहिँ हाम्रो कति छ 12.1 छ।
हाम्रो 1 को आई नम्बरमा क्वेसन चाहिँ के छ भन्दा 3i भेक्टर प्लस जे भेक्टर प्लस 2k भेक्टर एन्ड 2i भेक्टर माइनस 2j भेक्टर प्लस 4k भेक्टर छ र हामीले के गर्नु पर्यो इनरको चाहिँ इनरसँग पर्पेन्डिकुलर हुने भेक्टरको चाहिँ भेक्टर अनि युनिट भेक्टर निकाल्नु पर्यो क्या है त्यो भनेको इनरको हामीले के निकाल्नु पर्यो क्रस प्रोडक्ट निकाल्नु पर्यो इनरसँग पर्पेन्डिकुलर हुने भन्ने बित्तिकै हामी चाहिँ दुईवटा भेक्टर छ भने तिनीहरूसँग पर्पेन्डिकुलर के हुन्छ क्रस प्रोडक्ट हुन्छ है यो भेक्टर छ भने ए र बी छ भने चाहिँ ए क्रस बीले चाहिँ हाम्रो के दिन्छ पर्पेन्डिकुलर भेक्टर दिन्छ र हामीले ए भेक्टरलाई यसले सपोज गरौँ 3i भेक्टर प्लस जे भेक्टर प्लस 2k भेक्टर जुनलाई सपोज गरे नि हुन्छ है बी भेक्टर भनेको चाहिँ 2i भेक्टर माइनस 2j भेक्टर प्लस 4k भेक्टर र यसले सल्भ गर्ने क्रममा हेर्नु है हाम्रो के हुन्छ भन्दा ए भेक्टर क्रस बी भेक्टर निकाल्नु पर्यो होइन हामीले सुरुमा किनभने त्यो भेक्टर निकाल्ने रहेछ त्यो भनेको के हुन्छ हाम्रो हामीले सुरुमा के गर्छौँ क्रस प्रोडक्ट निकाल्ने बेला आई जे र के चाहिँ माथि लेख्छौँ त्यसपछि यिनीहरूको कोफिसियन्टहरू 3 1 र 2 ए को अनि बीको चाहिँ 2 माइनस 2 र 4 है अब हामीले के निकाल्छौँ डिटर्मिनेन्ट निकाल्छौँ र त्यो चाहिँ कसरी निकाल्ने आई भेक्टर टाइम्स आईको रो र आईको कोलम हटाएपछि यो बच्यो 1 माइनस 2 2 4 बिचमा माइनस साइन अनि जे भेक्टर टाइम्स जेको रो र कोलम हटाएपछि 3 2 2 4 बच्यो फेरि प्लस साइन के को रो र कोलम हटाएपछि 3 1 2 र माइनस 2 बच्यो है र सल्भ गरौँ आई भेक्टर टाइम्स 4 1 जा 4 माइनस 2 2 जा माइनस 4 अनि माइनस माइनस प्लस 4 जे भेक्टर टाइम्स 4 3 जा 12 माइनस 2 2 जा 4 प्लस के भेक्टर टाइम्स 3 2 जा माइनस 6 भयो होइन माइनस 2 1 जा 2 यसलाई सल्भ गर्दाखेरि 8i भेक्टर अनि 12 माइनस 4 8 हुन्छ होइन भनेपछि माइनस 8j भेक्टर अनि माइनस 6 माइनस 2 भनेको माइनस 8 हुन्छ माइनस 8k भेक्टर यसरी चाहिँ हामीले ए भेक्टर क्रस बी भेक्टर निकाल्यौँ हामीलाई के निकाल्ने रहेछ अरू योसँग पर्पेन्डिकुलर हुने भेक्टर निकाल्ने रहेछ होइन त्यसको चाहिँ युनिट भेक्टर निकाल्ने रहेछ भनेको यसको युनिट भेक्टर निकाल्नु पर्यो युनिट भेक्टरको लागि भेक्टर डिभाइड बाई म्याग्निट्युड भेक्टर त हामीसँग पहिले छ म्याग्निट्युड निकालौँ ए भेक्टर क्रस बी भेक्टरको म्याग्निट्युड त्यो भनेको यो 8 स्क्वायर प्लस यो माइनस 8 को स्क्वायर प्लस यो माइनस 8 को स्क्वायर हुन्छ होइन र अब हाम्रो युनिट भेक्टर भनेको के हुन्छ भेक्टर डिभाइड बाई म्याग्निट्युड भेक्टर भनेको ए भेक्टर क्रस बी भेक्टर डिभाइड बाई म्याग्निट्युड भनेको यहाँ आउँछ र हाम्रो म्याग्निट्युड कति आउँछ भन्दा यसलाई सल्भ गरेपछि √3 आउँछ है √3 होइन हाम्रो 8 8 8 छ 8 कमन लेसी त्यो हुन्छ भनेपछि 8/8 चाहिँ आउँछ क्या हो 8 8 8 बाहिर निस्क्यो 3 8/3 आउँछ है डिभाइड बाई 8/3 भयो र अब हाम्रो यो भेक्टर भनेको 8i भेक्टर माइनस 8j भेक्टर माइनस 8k भेक्टर डिभाइड बाई 8/3 छ अब 8 कमन लिएर काटिदिएपछि के आउँछ आई भेक्टर माइनस जे भेक्टर माइनस के भेक्टर डिभाइड बाई √3 आयो है यो चाहिँ हाम्रो के हो युनिट भेक्टर र यसरी चाहिँ हामीले युनिट भेक्टर निकालियो भेक्टर पनि निकालियो अब क्वेसनमा दिएकै फर्ममा अब क्वेसनको एन्सर सिटमा दिएकै फर्ममा लेख्ने हो भने 8 माइनस 8 माइनस 8 यसरी गर्न मिल्छ है र यसरी चाहिँ हामीले 1 नम्बरको आई र आई दुइटै सकियो अर्को भिडियोमा चाहिँ हामी क्वेसन नम्बर 2 मा जानेछौँ है त